आज चाहिँ हाम्रो सेकेन्ड क्लास है। सब्जेक्ट इज प्लान्ट प्रोटेक्सन। वी आर इन सम टर्मिनोलोजिज। अस्तिको दिन हामी केही टर्मिनोलोजीहरुको बारे हामीले पढेका थियौं अनि त्यही आज कन्टिन्यू हुन्छ। अस्ति हामीले प्लान्ट प्रोटेक्सन अनि व्हाट आर द बायोटिक फ्याक्टर्स, व्हाट आर द एबायोटिक फ्याक्टर्स, अनि व्हाट इज द मिनिङ अफ पेस्ट, व्हाट आर इन्सेक्ट्स अनि व्हाट इज डिजिज, यतिको बारेमा अस्ति हामीले पढेका थियौं। अब आज we start from number 7 है। This is our second class of plant protection. We start from the pathogen. अब नम्बर 7 मा चाहिँ पैथोजन को बारे हामीले पढ्ने। यो सबै चाहिँ सर्ट नोटमा आउँछ है, पछि लङ क्वेशन। हजुर हेलो सर। हजुर हजुर सर यो यहाँ अलिक इन्टरनेट थिएन कि, यो सर यो भिडियो युट्युबमा हाल्दिनुस् ल। म सबै हाल्छु भन्नै पर्दैन, सबैले हाल्दिन्छु म है। ढुक्कले माने हुन्छ, सबै युट्युबमा आउँछ। हुन्छ सर। म अनि ग्रुपमा हाल्दिन्छु। हुन्छ सर। ओके हुन्छ सर। ल अब नम्बर 7 मा चाहिँ पैथोजन। यो सबै जति पनि छ नि सबै चाहिँ पछि एक्जाममा एकदम सर्ट नोटमा आउने क्वेशन है यिनीहरु। डिफाइन बायोटिक फ्याक्टर, प्लान्ट प्रोटेक्सन, यिनीहरु एबायोटिक फ्याक्टर भनेर यिनीहरु सबै सर्ट नोटमा एकदम आउने एकदम म्याक्सिमम चान्स भएका चाहिँ यिनीहरु टर्म्सहरु हुन्। अब आज चाहिँ अस्ति हामीले डिजिजसँग पढेका थियौं हैन। डिजिज चाहिँ अब दुई खालको हुन्छ, एउटा बायोटिक डिजिज हुन्छ, एबायोटिक डिजिज हुन्छ। बायोटिक डिजिज भनेको त्यस्ता डिजिज जुन दैट आर कॉज्ड बाइ द बायोलोजिकल अर्गानिजम्स, लिभिङ अर्गानिजम्स। लिभिङ अर्गानिजमले जुन जुन डिजिज लगाउँछ दोज अल आर कॉल्ड बायोटिक डिजिज। एन्ड द डिजिज दैट इज कॉज्ड बाइ नन लिभिङ थिंग्स आर एबायोटिक फ्याक्टर्स। For example, water, temperature, oxygen, nutrient, etc. And those kinds of diseases are called abiotic disease. अब the biotic diseases are communicable. Biotic disease चाहिँ एक अर्का र अर्कोमा सर्छ। जस्तो बायोटिक डिजिज लाग्नलाई चाहिँ फंगाई चाहियो, ब्याक्टेरिया चाहियो, भाइरस चाहियो। यस्ताबाट लागेको रोग चाहिँ अरूमा सर्छ। Like animals, plants also suffer from this kinds of factors है। जसरी एनिमल्सलाई पनि यसरी रोग लाग्छ, प्लान्टलाई पनि त्यसरी नै रोग लाग्छ। हो, प्लान्टलाई पनि बायोटिक फ्याक्टर हुन्छ, त्यसरी रोग लाग्छ। अनि ती चाहिँ कम्युनिकेबल हुन्छन्। एउटा प्लान्टलाई लागेको रोग अर्को प्लान्टलाई सर्छ। अब त्यो चाहिँ अब बायोटिक डिजिज चाहिँ सर्छन्, एबायोटिक डिजिज चाहिँ सर्दैनन्। अस्ति यहाँसम्म पढेको थियौं। अब आज चाहिँ नम्बर 7 बाट सुरु हुन्छ, व्हाट आर पैथोजन। अब ल पैथोजन। पैथोजन भनेको चाहिँ पैथोजन कैन बी डिफाइन्ड एज एनी बायोलॉजिकल एजेंट दैट कॉजेज डिजीज और इलनेस टू देयर होस्ट। फॉर एग्जांपल भाइरस, बैक्टेरियम और अदर माइक्रो अर्गानिजम व्हिच कॉजेज डिजीज है। पैथोजन भनेको चाहिँ कस्तो हो भने पैथोजन आर द लिभिङ अर्गानिजम्स दैट कॉजेज डिजीज टू द होस्ट। यो सहिलो छ। यो पैथोजन भनेको चाहिँ रोग लगाउने पैथोजन आर द एजेंट भए। They are any biological agent. Biological भनेको they must be living things. त्यस्ता living things जसले रोग लगाउँछ, ती रोग लगाउनेलाई चाहिँ पैथोजन भनिन्छ है। पैथोजन can be defined as any biological agent that causes disease or illness to their host. रोग लगाउने अथवा दुःख दिने, बिरामी बनाउने जे पनि कुराहरु छन् ती सबै पैथोजन हुन् है। जस्तो यो प्लान्ट प्रोटेक्सनमा पैथोजन भनिन्छ। अब यता ह्युमनतिर पनि पैथोजनै भनिन्छ। फर एक्जाम्पल भाइरसले रोग लगाउँछ अनि इट इज अल्सो बायोलोजिकल एजेंट, सो दैट इट इज अ पैथोजन। बैक्टेरियम भनेको बैक्टेरिया हो है। बैक्टेरिया इज अल्सो अ बायोलोजिकल एजेंट। इट इज लिभिङ थिंग एंड इट इज अ बायोलोजिकल एजेंट एंड इट इज कैपेबल फॉर कॉजिंग डिफरेंट काइंड्स ऑफ डिजीज, सो दैट बैक्टेरिया इज अल्सो अ पैथोजन। सिमिलरली अदर माइक्रो अर्गानिजम जस्तै अब फंगस हुन सक्छ। फंगस भनेको पनि बायोलोजिकल एजेंट भयो, त्यसले पनि रोग लगाउँछ, सो दैट फंगस इज अल्सो पैथोजन हैन। जस्तै अब अरु के हुन सक्छ पैथोजनमा, अरु चाहिँ अब साना साना चाहिँ अब प्रोटोजोहरू भए। प्रोटोजोआ भनेको माइक्रो अर्गानिजम भयो, त्यसले पनि रोग लगाउँछ, त्यो पनि पैथोजन भयो। सो दैट पैथोजन भन्नाले कसरी बुझ्ने भने त्यस्ता लिभिङ अर्गानिजम्स जसले चाहिँ डिजिज लगाउँछ, जसले चाहिँ रोग लगाउँछ, ती रोग लगाउने सबै लिभिङ अर्गानिजमलाई हामी पैथोजन भनिन्छ है। तिनीहरु चाहिँ प्रायः दे आर मोस्टली माइक्रो अर्गानिजम्स। फर एक्जाम्पल भाइरस, बैक्टेरिया, फंगाई, निमाटोड है, प्रोटोजोआ, तिनीहरु चाहिँ पैथोजन भए। त्यसरी बुझ्ने।
अब अर्को छ नम्बर 8 मा माइक्रो अर्गानिजम्स। माइक्रो अर्गानिजम चाहिँ दुईटा वर्डबाट, एउटा माइक्रो अर्को अर्गानिजम। माइक्रो अर्गानिजम चाहिँ दुईटा वर्ड मिलेर बनेको हुन्छ, एउटा माइक्रो अर्को अर्गानिजम। अब माइक्रो अर्गानिजम भनेको कसरी बुझ्ने भने माइक्रो भनेको चाहिँ एकदम भेरी स्मल, माइक्रो मिन्स भेरी स्मल, भेरी माइन्युट, अत्यन्तै सानो है। द्याट आर नट सिन बाई आवर नेकेड आई भनेको हाम्रो जुन खुल्ला आँखा छ, खुल्ला आँखाले सिधा हेर्दाखेरि हामीले देख्न सकिँदैन भने त्यस्तोलाई माइक्रो भनिन्छ, अत्यन्तै सानो। अब अर्गानिजम भनेको लिभिङ थिङ्स, लिभिङ अर्गानिजम। लिभिङ अर्गानिजम जुन चाहिँ अत्यन्तै सानो छ त्यस्तो चिजलाई हामी माइक्रो अर्गानिजम भनिन्छ, आँखाले देखिँदैन। लिभिङ अर्गानिजम चाहिँ हो तर हाम्रो आँखाले देख्दैनौँ, द्याट आर कल्ड माइक्रो अर्गानिजम। अब यसलाई हामीले कसरी डिफाइन गर्ने भन्दाखेरि माइक्रो अर्गानिजम इज डिराइभ फ्रम टु सेपरेट वर्ड्स, माइक्रो मिनिङ भेरी स्मल अर मिन्युट एन्ड अर्गानिजम मिन्स लिभिङ अर्गानिजम। माइक्रो अर्गानिजम दुईटा वर्डबाट मिलेको छ, एउटा माइक्रो, माइक्रो भनेको भेरी स्मल, अर माइन्युट भनेको अत्यन्तै सानो, एन्ड अनि अर्गानिजम भनेको लिभिङ अर्गानिजम भनेपछि अत्यन्तै सानो अर्गानिजमलाई हामी माइक्रो अर्गानिजम भनिन्छ। माइक्रो अर्गानिजम्स आर दोज टिनी अर स्मल अर्गानिजम्स which cannot be seen by our naked eye है। माइक्रो अर्गानिजम त्यस्तो साना हुन् जुनलाई चाहिँ हाम्रो नेकेड आँखाले देखिँदैन, खुल्ला आँखाले देख्न नसक्ने जति पनि साना साना अर्गानिजम छन् ती सबै चाहिँ माइक्रो अर्गानिजम हुन्, बुझ्यो होइन। माइक्रो अर्गानिजम्स आर टिनी अर स्मल अर्गानिजम्स which cannot seen by our naked eye, हाम्रो आँखाले देख्न नसकिने अत्यन्तै सानो टिनी अर्गानिजमलाई हामी माइक्रो अर्गानिजम भनिन्छ। दे आर माइक्रोस्कोपिक इन नेचर, अत्यन्तै सानालाई हामी माइक्रोस्कोपिक भनिन्छ। भनेको हामी जुन माइक्रोस्कोप भनिन्छ नि, हाम्रो जुन मेसिन हुन्छ सूक्ष्मदर्शक यन्त्र, इङ्ग्लिसमा माइक्रोस्कोप, त्यो माइक्रोस्कोपलाई चाहिँ के को लागि युज गरिन्छ भन्दाखेरि द माइक्रोस्कोप इज युज टु अब्जर्भ द माइक्रो अर्गानिजम्स है। अब त्यसलाई चाहिँ माइक्रोस्कोप भनिन्छ। अब ती माइक्रो अर्गानिजम पनि दे आर माइक्रोस्कोपिक इन नेचर भनेको अत्यन्तै साना हुन्छन् भन्न खोजेको यो, जुन चाहिँ अत्यन्तै साना छ जसलाई चाहिँ हाम्रो नेकेड आँखाले देख्न सकिँदैन, दोज काइन्ड्स अफ अर्गानिजम्स आर रिफर्ड एज माइक्रोस्कोपिक अर्गानिजम्स or microorganism. The study of microorganism is called microbiology. अब बायोलोजीका पनि धेरैवटा ब्रान्च छन्। बायोलोजी भन्दाखेरि चाहिँ बायोलोजी इज अ ब्रोड टर्म है। बायोलोजी भनेदेखि लिभिङ अर्गानिजमको बारेमा स्टडी गर्ने साइन्स चाहिँ बायोलोजी भयो। तर बायोलोजी भित्र पनि लिभिङ अर्गानिजम धेरै छ नि त, कुनै स्मल माइक्रो अर्गानिजम होला, अनि कुनै ठुला अर्गानिजम होला, अनि कुनै अब प्लान्ट पनि लिभिङै हो, अब एनिमल पनि लिभिङै भयो, धेरैवटा छन्। अब एग्रिकल्चर पनि अब एक खालको चाहिँ बायोलोजी नै भयो होइन। यदि मध्ये पनि एउटा माइक्रो बायोलोजीको बारेमा मात्र स्टडी गर्ने साइन्स छ, त्यसले चाहिँ ब्याक्टेरिया, भाइरस, फङ्गस यस्ता जुन छन् अत्यन्तै स्मल पार्टिकल छन्, स्मल अर्गानिजम छन्, त्यस्तोको बारेमा मात्र स्टडी गर्छ। त्यो चाहिँ एउटा साइन्सको ब्रान्च छ, त्यस्तोलाई चाहिँ हामी माइक्रो बायोलोजी भनिन्छ। जस्तो अब तिमीहरूले चाहिँ अब माइक्रो बायोलोजीमा चाहिँ भाइरसको बारेमा पढ्ने, ब्याक्टेरियाको बारेमा पढ्ने, फङ्गसको बारेमा मात्रै पढ्ने एउटा साइन्स छ भनेको त्यो चाहिँ माइक्रो अर्गानिजमको बारेमा मात्रै पढाइ हुन्छ, त्यस्तोलाई चाहिँ हामी माइक्रो बायोलोजी भनिन्छ। माइक्रो अर्गानिजम इन्क्लुड ब्याक्टेरिया, फङ्गाई, भाइरस एसेक्ट्रा। अब हामीले जेनरली बुझेका चाहिँ यिनै तिनवटा छन्। ब्याक्टेरिया पनि अत्यन्तै माइक्रोस्कोपिक इन नेचर हुन्छ, फङ्गाई पनि अत्यन्तै सानो हुन्छ, आँखाले देख्न सकिँदैन, भाइरस झन् सबै नै सानो हुन्छ है। यो तिनवटा मध्ये सबै नै सानो भाइरस हुन्छ, ब्याक्टेरिया भन्दा भाइरस अझै सानो हुन्छ है साइजमा। ब्याक्टेरिया पनि अब भन्ने बित्तिकै सबै एउटै साइजका हुँदैनन्, द ब्याक्टेरिया आर डिफरेन्ट साइज, बट एज कम्पेयर टु ब्याक्टेरिया एन्ड भाइरस इन रेस्पेक्ट टु साइज द भाइरसेस आर मोर स्मलर देन ब्याक्टेरिया। भाइरस अझै साना हुन्छन्, ब्याक्टेरिया भन्दा भाइरस धेरै नै साना हुन्छन् है। यी सबैको बारेमा स्टडी गर्नु पर्यो, त्यो स्टडी गर्ने साइन्सलाई माइक्रोबायोलोजी, अनि सबै चाहिँ माइक्रो अर्गानिजम भयो। जति नै सानो भए पनि भाइरस चाहिँ अत्यन्तै सानो छ ब्याक्टेरिया भन्दा, यसले आँखाले देख्न सकिँदैन। तर सबै ब्याक्टेरिया, भाइरस, फङ्गस सबैलाई नै देख्न सकिँदैन। जस्तो ब्याक्टेरियालाई हेर्नु पर्यो भने हामीले माइक्रोस्कोपबाट हेर्न सकिन्छ, जुन हामीसँग हुने जुन कम्पाउन्ड माइक्रोस्कोप छ नि, हो कम्पाउन्ड माइक्रोस्कोपबाट ब्याक्टेरियालाई वी क्यान अब्जर्भ ब्याक्टेरिया अन्डर कम्पाउन्ड माइक्रोस्कोप। सिमिलरली वी क्यान अब्जर्भ द फङ्गाई अन्डर कम्पाउन्ड माइक्रोस्कोप, बट भाइरसेस क्यानट बी सिन अन्डर कम्पाउन्ड माइक्रोस्कोप है। भाइरसलाई चाहिँ हामीले जुन ल्याबमा हुन्छ नि हाम्रो कम्पाउन्ड माइक्रोस्कोप, त्यसबाट भाइरसलाई हामी हेर्न सक्दैनौँ। भाइरसलाई चाहिँ हामी हेर्नलाई इलेक्ट्रोन माइक्रोस्कोप भन्छ, त्यस्तोबाट मात्रै हेर्न सकिन्छ। ब्याक्टेरियालाई चाहिँ हाम्रोमा ल्याबमा भएको सामान्य माइक्रोस्कोपले हेर्न सकिन्छ भने
जेनरली धेरै खालका धेरै ब्याक्टेरियालाई हेर्न सकिन्छ। ब्याक्टेरिया पनि कुनै ठुला हुन्छ कुनै साना हुन्छन् साइजमा। ठुला ब्याक्टेरियालाई मजाले हेर्न सकिन्छ, तर कुनै पनि भाइरसलाई चाहिँ कम्पाउन्ड माइक्रोस्कोपबाट हेर्न सकिँदैन। अब फङ्गाईलाई फेरि हामी हेर्न सकिन्छ, हाम्रो ल्याबमा भएका चाहिँ माइक्रोस्कोपबाट जेनरली फङ्गाईलाई पनि हामी हेर्न सकिन्छ। बट कुनै पनि भाइरसलाई चाहिँ हामी ल्याबमा भएको कम्पाउन्ड माइक्रोस्कोपबाट हेर्न सकिँदैन। भनेपछि हामीले साइजको चाहिँ कम्पेरिजन गर्ने हो भने भाइरसेस आर भेरी स्मल देन ब्याक्टेरिया, त्यसरी बुझ्नु पर्यो। अब हामीले चाहिँ प्लान्ट प्रोटेक्सनमा चाहिँ अब यिनै प्लान्टलाई चाहिँ रोग लगाउने चिज ब्याक्टेरिया हुन्छन्, फङ्गाई हुन्छन्, भाइरस हुन्छन्, यिनीहरूको बारे हामीले पढ्नु पर्यो भने चाहिँ त्यसको आधार हामीले चाहिँ माइक्रो अर्गानिजमको बारेमा यहाँ पढ्न खोजेको। अब नम्बर 9 मा छ रोडेन्ट। रोडेन्टको लागि अब हामीले फिगर हेर्दै चिनिहालिन्छ। यहाँ के छन् त फिगर हेर्दै यहाँनिर। अब यो चाहिँ के भयो, यो ऱ्याट भयो, यो ऱ्याट भयो, अब यता लोखर्के भयो, स्क्वारेलर भयो होइन। यी सबैलाई चाहिँ यस्ता खालको ग्रुपमा पनि जति पनि छन् एनिमल्स दोज अल आर कम्स अन्डर द ग्रुप रोडेन्ट है। रोडेन्ट भनेको कस्तो हो भने रोडेन्ट भनेको चाहिँ अब यो मुसा जातमा पर्ने चाहिँ सबै जति छन् सबै रोडेन्ट भयो। यिनीहरूको चाहिँ अगाडिको चाहिँ तित हुन्छ, यिनीहरूको क्यानाइन तित हुँदैन। भनेको जुन मुखमा हुने जुन कुकुर दाँत भनिन्छ हाम्रो मान्छेको पनि त्यो क्यानाइन तित हुन्छ। यस्ता चाहिँ तित हुने तर क्यानाइन तित नहुने अगाडिका जुन दुईटा दाँत हुन्छन् हैन, त्यसलाई इन्सिजर भनिन्छ। त्यो इन्सिजर चाहिँ ठुल्ठुला। सर क्यानाइन तित भनेको चाहिँ के हो? कुकुर दाँत भनिन्छ नि, कुकुर दाँत। हाम्रो अगाडिका दुईटा दाँत हुन्छन्, त्यसैको छेउमा चाहिँ चुच्चो परेको एउटा दाँत हुन्छ दुईतिरै, लेफ्ट साइड र राइट साइडमा माथितिर है। कुकुर दाँत भन्छ, त्यो चुच्चो हुन्छ, अरूभन्दा चुच्चो हुन्छ, त्यसलाई क्यानाइन तित भनिन्छ। अब हाम्रो अगाडिको दाँत हुन्छ नि, अगाडिको दाँतलाई इन्सिजर भनिन्छ हो। क्यानाइन तित भनेको कुकुर दाँत। सोध्नु घरमा बुवा मम्मीलाई सोध्नु, सबैले भनिदिनुहुन्छ हो त्यस्तो खालको क्यानाइन तित चाहिँ सबैको हुन्छ, हाम्रो हुन्छ, तर रोडेन्टहरूको चाहिँ त्यो क्यानाइन तित हुँदैन है। त्यसरी बुझ्नु पर्यो। रोडेन्ट आर दोज म्यामल्स or animals which include rat, mice, squirrel, hamster, porcupine, etc. and distinguished by constantly growing incisors and no canine teeth. यी एनिमल्सहरूको चाहिँ अगाडिको दाँत चाहिँ कन्स्टेन्टली बढिरहेको हुन्छ, अगाडि बढिरहेको हुन्छ, यिनीहरूको लामो लामो भइरहेको हुन्छ क्या। जस्तो लोखर्केको दाँत हेरेर त कति लामो हुन्छ अगाडिको दुईटा, अनि मुसाको नि लामो दाँत भइरहेको हुन्छ, तर धेरै लामो हुँदा हुँदै अप्ठ्यारो हुन्छ भनेर तिनीहरूले चाहिँ पुरै यो काठहरू चाहिँ टोकिरहने कोरिरहने कारण त्यो हो, उनीहरूको चाहिँ ग्रोथ नहोस् भन्नको लागि। माथिपट्टिका अगाडिका दुईटा दाँत चाहिँ एकदम बढा बढी गऱ्यो भने चाहिँ उसलाई चाहिँ दारेर खान सजिलो हुन्छ। दारेर खानको लागि नै उनीहरूको अगाडिका दुईटा दाँत चाहिँ बनेका हुन्। अगाडिका दुईटा दाँत हुन्छन् हो, ती दुईटा दाँतलाई इन्सिजर भनिन्छ है। अब त्यसको दुईटा दाँत ठिक्क पछाडिपट्टि अर्को हुन्छ क्यानाइन तित भनिन्छ, कुकुर दाँत भनिन्छ। त्यो चुच्चो हुन्छ। त्यो क्यानाइन तितको काम चाहिँ अब जेनरली जुन कार्निभोरस एनिमल्सहरू छन्, कार्निभोरस एनिमलको चाहिँ क्यानाइन तित हुन्छ। क्यानाइन तित भनेपछि त्यो चाहिँ एकदम चुच्चो हुन्छ, एकदम पोइन्टेड हुन्छ। एन्ड दोज सर त्यो दारा जस्तो हुन्छ हैन अगाडिको? हो, ठिक ठिक ठिक। त्यो क्यानाइन तितको काम चाहिँ एकदम फ्रेसहरूलाई चाहिँ चुडाएर खाने त्यस्तो लागि बन्ने हो क्या। त्यो सिस्टम त्यसरी बन्ने हुन्छ, नेचरले बनाइदिएको हुन्छ। क्यानाइन तित चाहिँ एकदम चुच्चो हुन्छ, चुच्चोले चाहिँ अब फ्रेसहरू खानु पर्यो, उनीहरूले चाहिँ शिकार गर्छन्, मासु खान्छन्, मासु खानलाई चाहिँ चुच्चो दाँतले चाहिँ मजाले त्यो च्यात्नलाई होइन खानलाई सजिलो हुन्छ। रोडेन्टको त्यस्तो खालको हुन्छ है। अब त्यो त्यस्तो क्यानाइन तित चाहिँ हुँदैन रोडेन्टको, अगाडिका दाँत मात्रै हुन्छन्, दुईटा हुन्छन्, ती अगाडि मुनि र माथिका, ती चाहिँ इन्सिजर भए। त्यो चाहिँ एकदम कन्स्टेन्टली बढिरहन्छन् ती दाँत चाहिँ। अनि त्यस्तो दाँतलाई चाहिँ के हुन्छ सजिलो भने मुसाहरूले जुन दारेर कोपारेर खान्छ नि त्यस्तोलाई सजिलो हुन्छ हो। त्यो जातमा पनि सबै चाहिँ एनिमल चाहिँ रोडेन्ट हुन्। दे कन्स्टिट्युट द लार्जेस्ट अर्डर अफ म्यामल्स। संसारमा जति पनि म्यामल छन् नि, स्तनधारी जनावर, स्तनधारी जनावर मध्ये सबैभन्दा धेरै सङ्ख्या के को छ भन्दा म्यामल्सको छ है। म्यामल्स भित्र पनि रोडेन्टको छ। म्यामल्स भनेका गाई पनि म्यामल चाहिँ भयो, भैँसी पनि म्यामलै भयो, भेडा बाख्रा यो सुँगुरहरू, ह्युमन पनि म्यामल चाहिँ भयो। यदि सबैमा सबैभन्दा धेरै सङ्ख्या के को छ भन्दा रोडेन्टको छ भन्ने। किनकि मुसाको सङ्ख्या कति कति हुन्छ, मुसा हुन्छन्, खरायो हुन्छन्, अब स्क्वारलहरू भए होइन, पोर्कुपाइनहरू भए कति कति छन् नि यिनीहरू हो। त्यो रोडेन्टको सङ्ख्या सबैभन्दा धेरै हुन्छ, यो एउटा कुरो हो। अब नम्बर 10 मा छ निमाटोड। निमाटोड भनेको चाहिँ हामीले सिधा भन्दा हामीले यसलाई जुका सम्झिने। जस्तो अब
नन भर्टिब्रेटको जुन फाइलम पढेको छ क्लासिफिकेसन अफ नन भर्टिब्रेट एनिमल्स भनेर जुन साइन्समा पढिन्छ त्यहाँ 9वटा फाइलम आउँछन् जस्तो प्रोटोजोआ, पोरिफेरा, सिलेन्ट्रेटा, प्लाटिहेल्मिन्थिस, नेमाथेल्मिन्थिस, एन्नेलिडा, आर्थ्रोपोडा, मोलस्का, एकेनोडर्माटा भनिन्छ। जुन 9वटा फाइलम छन् त्यसमा चाहिँ जुन नेमाथेल्मिन्थिस भन्ने छ हो त्यो नेमाथेल्मिन्थिस भित्रमा पनि जति पनि अर्गानिजम छन् दोज अल आर निमाटोड है। अब nematode can be defined as any unsegmented worm of phylum nematode which contains an elongated and cylindrical body। यति बुझ्ने एउटा सिधा गणेलोलाई सम्झिने, गणेलो नै यो जुकालाई सम्झिने है, गणेलो फेरि अर्को एनेलिडामा पर्छ। अब निमाटोडमा चाहिँ जुका सम्झिने। जुका चाहिँ कस्तो हुन्छ भन्दाखेरि अनसेगमेन्टेड भनेको बडी चाहिँ सेगमेन्ट भएको हुँदैन, छुट्टेको हुँदैन, एउटा सिधा लामो हुन्छ। which contains an elongated, elongated को लामो, LONG लङबाट इलङ भनेर आएको है, लङ भनेको लामो हो नि त, LONG लङ, लङ लामो, इलङ्गेटेड भनेको सर यो नेमाथेल्मिन्थिसमा पर्छ हैन? हो नेमाथेल्मिन्थिस भित्र पनि जति पनि अर्गानिजम छन् ती सबै नेमाटोड हुन्। नेमाटोड जति सबै नेमाथेल्मिन्थिस भित्र पर्छन्, चाहे प्लान्टको होस् चाहे एनिमलको होस्। अब हामी चाहिँ यहाँ प्लान्टको पढ्दैछौँ, प्लान्टको निमाटोड, एनिमलको निमाटोड र प्लान्टको निमाटोड फरक हो, एउटै होइन। त्यो अर्गानिजम चाहिँ फरक हो, तर ती सबै चाहिँ फेरि नेमाथेल्मिन्थिस भित्रै पर्छन् है, त्यसरी बुझ्नु पर्यो। प्लान्टलाई पनि जुका लाग्छ, एनिमललाई पनि जुका लाग्छ। प्लान्टलाई लाग्ने जुका एनिमललाई लाग्दैन, एनिमलमा लाग्ने जुका प्लान्टलाई असर गर्दैन। तर प्लान्टका जुका अलगै हो। हामीले जुन बाहिर यसो हिँड्दाखेरि घाँस काट्दाखेरि जो जुकाहरू आउँछन् नि त्यो जुका होइन, त्यो निमाटोड होइन है प्लान्टको लागि लाग्ने। प्लान्टको निमाटोड अर्कै हुन्छ। अब यिनीहरूको चाहिँ कसरी डिफाइन गर्ने भन्दाखेरि एनी अनसेगमेन्टेड वर्म भनेको उसको शरीर चाहिँ सेगमेन्ट भएको हुँदैन, पार्ट छुट्टेको हुँदैन, एउटा लामो हुन्छ। which contains an elongated and cylindrical body। सिलिन्ड्रिकल भनेको सिलिन्डर जस्तो लामो लामो खालको है, त्यस्तोलाई चाहिँ निमाटोड भनिन्छ। The term nematode is derived from nematodes। Nematodes are invertebrate, that means they don't have skeleton। यहाँको थोरै मिस्टेक भएको छ है, nematodes are invertebrate, that means they don't have skeleton। नन भर्टिब्रेट हो यो, यिनीहरूको स्केलेटन हुँदैन, यिनीहरूको चाहिँ ढाड हुँदैन, हड्डी नभएका यिनीहरू अर्गानिजम भए। इजी रुट नट निमाटोड, एकदम बुझ्नु पर्यो तिमीहरूले है। रुट भनेको जरा, किएनोड नट भनेको गाँठा, जरामा गाँठा पार्ने निमाटोड। यहाँ तल छ नि मैले फिगर देखाएको छु, यो चाहिँ बिरुवामा चाहिँ निमाटोडले लगायो भने यस्तो डिजिज हुन्छ यो। निमाटोड आर अल्सो अ सिरियस पेस्ट अफ आवर क्रप। हाम्रो क्रपमा चाहिँ लाग्ने पेस्ट मध्ये निमाटोड पनि एउटा हो। पेस्ट भन्ने बित्तिकै मैले भनेको थिएँ एनी अर्गानिजम द्याट हार्म्स द ह्युमन एन्ड ह्युमन प्रोपर्टी, मान्छे र मान्छेको सम्पत्तिलाई। खेतीपाती पनि मान्छेको सम्पत्ति नै भयो, खेतीपाती पनि असर गर्छ नि, त्यो पेस्ट नै भयो। निमाटोडले पनि त्यसरी नै असर गर्छ है। दे हार्म आवर फिल्ड एन्ड कजेज इल्ड लस। निमाटोडले हाम्रो फिल्डमा चाहिँ एकदम असर गर्छ होइन, हाम्रो इल्ड चाहिँ लस हुन्छ, उत्पादन चाहिँ घटेर जान्छ। दे अट्याक आवर क्रप फ्रम सोइल अर अन्डरग्राउन्ड थ्रु रुट्स। द स्टडी अफ निमाटोड इज कल्ड निमाटोलोजी। अब यी निमाटोड भनेको चाहिँ जुका हुन्छन्, यिनीहरू सबै दे आर फाउन्ड अन्डरग्राउन्ड, माटोभित्र हुन्छन्। हामीलाई प्लान्टलाई लाग्ने जुका सबै माटोभित्र हुन्छ। प्लान्टलाई रोग लाग्छ, रोग लाग्ने भनेको पातमा मात्रै लाग्ने होइन, डाँठमा मात्रै लाग्ने होइन, फुलमा फलमा होइन, प्लान्टको जरामा पनि रोग लाग्छ। निमाटोडले चाहिँ कहाँबाट एट्याक गर्छ भन्दाखेरि अन्डरग्राउन्ड थ्रु रुट, माटोभित्र, जरा त माटोभित्रै हुन्छ, जरामा असर गर्छ अन्डरग्राउन्डबाट है। द स्टडी अफ निमाटोड इज कल्ड निमाटोलोजी। निमाटोड सम्बन्धी साइन्स गर्ने के अरे स्टडी गर्ने साइन्सलाई निमाटोलोजी भनिन्छ। अब यहाँ निमाटोडमा एकदम त्यसले बुझ्नुपर्ने कुरा के छ भने रुट आरओटी रुट, यहाँ रुट नट निमाटोड छ नि यहाँनिर, रुट नट निमाटोडलाई म हाइलाइट गरिदिन्छु। रुट नट निमाटोड एकदम बुझ्नुपर्ने है, यो एकदम साह्रै जान्नुपर्छ तिमीहरूले। रुट भनेको जरा भयो, नट भनेको गाँठो, जरामा गाँठो पार्ने निमाटोड यहाँ यो एउटा चाहिँ यो चाहिँ उसको यो भिन्डी हुन्छ नि, भिन्डीको बोटको यो फिगर हो। यो भिन्डीको बोटको यति तलकै राम्रो साना जरा हुन्थे, जरामा चाहिँ निमाटोडले एट्याक गरो, एट्याक गरेर हेर त निमाटोडले एट्याक गरेर जरालाई पुरै गाँठै गाँठा बनाइदियो।
है। जरामा गाँठा बनाएपछि के हुन्छ भन्दाखेरि दिस इज द रुट नट निमाटोडले गरेको असर भयो। यो रुटमा चाहिँ नट बनाइदियो, गाँठा बनाइदियो। केले बनायो भन्दा निमाटोडले। म्याक्सिमम चाहिँ हामी यो चाहिँ भिन्डीमा देख्छौँ यो रोग। अब हेर त है, बिरुवालाई हामी जति पनि मल हाल्छौँ, जति पनि खानेकुरा हाल्छौँ, जति पनि पानी इरिगेसन गर्छौँ, सबै कुरा माटोमै गर्नुपर्छ हामीले। आज सबै प्लान्टले चाहिँ रुटबाट चाहिँ सबै कुरा चाहिँ एब्जर्भ गरेर चाहिँ लिने हो, अनि प्लान्टको ग्रोथ हुने हो, डेभलपमेन्ट हुने हो। जराको मात्रै, यदि जरा छैन त प्लान्ट त मरि नै हाल्यो। त्यो जरामै यस्तो चिज निमाटोडले अस्तिर असर गरेर गाँठा पारिदियो भने प्लान्टको चाहिँ सिस्टम बिग्रिन्छ, बिरुवा हुर्किँदैन, मर्छ, बढ्न सक्दैन। हामीले हालेको खानेकुरा मजाले बिरुवाले तान्नेर लिन सक्दैन, अनि हामीले जति पनि मलहरू हाल्छौँ त्यो सबै खेर जान्छ, प्लान्टले लिन सक्दैन, उत्पादन हुँदैन। द्याट मिन्स असर गर्छ है। हेर चाहिँ सिधा सानो राम्रो मिलेका जरा हुनुपर्ने पुरै गाँठा भएर यस्तो पुरै ऐँजो पला जस्तो हुन्छ के। तिमीहरूले घरमा चाहिँ यसो हेर्नु, प्राय गरेर यो अहिले चाहिँ देखिन्छ भिन्डीमा, भिन्डीको एउटा बोट छ अनि जुरुक्क उखेल्नु हो भने यो नखोर है। यो एकदम मजाले कोर्ने हो भने यस्तो गाँठा देखिन्छ क्या जरामा। त्यो चाहिँ निमाटोडले गरेको असर हो। त्यो रुटमा चाहिँ नट गाँठा बनाइदिएको यो एकदम यो बुझ्नु एकदम इम्पोर्टेन्ट छ। यो एकदम सधैँ आउँछ यो सर्ट नोटमा है, रुट नट निमाटोडको। दुई खालको हुन्छ नट फेरि, एउटा चाहिँ हुन्छ, अर्को चाहिँ फेरि यो जुन कोसे बाली जुन लेगुमिनस क्रप भनिन्छ त्यो पछि यहाँ भन्छु म। कोसे बालीको जरा पनि गाँठा हुन्छ, यो गाँठा छुट्याउनु पर्छ हामीले। यो चाहिँ निमाटोडले गरेको नट भयो। अब अर्को डिसअर्डर नम्बर 11 मा छ डिसअर्डर। Plant disorder can be defined as functional abnormality or disturbance in plant. In non-infectious disease are usually referred to as disorder. Disorder are not transferred from plant to plant. Disorder are not disease. Abiotic factors, for example, water, temperature, oxygen, nutrient are responsible for causing disorder in plant. यहाँ डिसअर्डर भनेको चाहिँ प्लान्ट यो चाहिँ रोग होइन। यो जस्तो वाटर, टेम्परेचर, अक्सिजन, न्युट्रिएन्ट अरू जे पनि छन्, एबायोटिक फ्याक्टर, इन्भाइरोमेन्टल फ्याक्टर, इन्भाइरोमेन्टल फ्याक्टरको कारणले गर्दाखेरि प्लान्टलाई कहिलेकाहीँ असर गर्छ। त्यस्तो असर गरेको जुन एबनर्मल अवस्था देखिन्छ, प्लान्टको जुन नर्मल अवस्था हुनु पर्थ्यो, त्यो चाहिँ नर्मल अवस्था भन्दा चाहिँ फरक खालको चाहिँ प्लान्टले आफ्नो चाहिँ नेचर देखाउँछ। त्यस्तो अवस्थालाई हामी डिसअर्डर भनिन्छ। डिसअर्डर चाहिँ कुनै पनि डिजिज होइन। अनि हेर जस्तो प्लान्टलाई चाहिँ अब यो फर इक्जाम्पल वाटर, पानी अत्यन्तै धेरै भइदियो, मकैबारीमा अथवा कतिमा चाहिँ पानी धेरै भइदियो, पुरै पानी टम्म भरियो भने बिरुवा ओइलाउँछ, बिरुवा मर्छ। त्यो पनि डिसअर्डर हो, किनकि वाटरको कारणले प्लान्टलाई असर गर्छ नि त, द्याट डिसअर्डर। टेम्परेचर, अब अत्यन्तै धेरै घाम लाग्यो भने के अरे प्लान्ट चाहिँ ओइलाउँछ, धेरै चिसो भयो भने पनि बिरुवा चाहिँ मर्छ, द्याट इज अल्सो डिसअर्डर। अब धेरै अक्सिजनको मात्रा चाहिँ प्लान्टलाई पुगेन भने पनि बिरुवा मर्न सक्छ। न्युट्रिएन्ट, अब बिरुवालाई चाहिँ खानेकुराको कमी, जस्तो अब अर्ग्यानिक म्याटरहरू हुन्छन्, नाइट्रोजन, फस्फरस, पोटासियम, धेरै न्युट्रिएन्टहरू चाहिन्छ प्लान्टलाई। त्यो चाहिने गरी चाहिँ हामीले चाहिँ यदि हालेको छैनौँ भने प्लान्ट चाहिँ मजाले ग्रोथ हुन सक्दैन, डेभलपमेन्ट हुन सक्दैन, त्यो एकदम विक हुन सक्छ, पातहरू पहेँला हुन सक्छन् होइन, फुल नफुल्ने, फल नलाग्ने, दुई नै कुरो हुन्छ नि त, उत्पादन घटेर जान्छ भने चाहिँ यी सबै कुराहरू चाहिँ एबायोटिक फ्याक्टर भए। यस्ता कारणले गर्दाखेरि प्लान्टले जुन अवस्था देखाउँछ त्यसलाई हामी डिसअर्डर भनिन्छ हो। सो द्याट नन इन्फेक्सियस डिजिज आर युजुअली रिफर टु एज डिसअर्डर। त्यो पनि रोग है। जस्तो बिरुवालाई चाहिँ खानेकुराको कमी भयो भने रोग लाग्छ, बिरुवालाई पानी धेरै भयो भने रोग लाग्छ, थोरै भयो भने रोग लाग्छ, बिरुवालाई टेम्परेचर धेरै हुँदा रोग लाग्छ, थोरै हुँदा रोग लाग्छ भने चाहिँ यी सबै चाहिँ एबायोटिक फ्याक्टर भए। अब यस्तो भएको चाहिँ रोग बिरुवाको सर्दैन, एउटाबाट अर्कोमा सर्दैन है। डिसअर्डर भनेको चाहिँ एबायोटिक फ्याक्टरले गर्ने अवस्था हो, अनि दे आर नट कम्युनिकेबल, दे आर नट ट्रान्सफर फ्रम प्लान्ट टु प्लान्ट। यो बुझ्नु पर्यो। डिजिज प्लान्ट टु प्लान्ट सर्छ, डिसअर्डर सर्दैन। ठ्याक्क डिजिज र डिसअर्डर ठ्याक्क अपोजिट हो। डिजिज लगाउनको लागि बायोटिक फ्याक्टर चाहिन्छ भनेको त्यो चाहिँ ब्याक्टेरिया, भाइरस, फङ्गस हुनसक्छ। डिसअर्डर हुनको लागि चाहिँ एबायोटिक फ्याक्टर चाहिन्छ, वाटर, टेम्परेचर, अक्सिजन यिनीहरू भए। यसरी बुझ्ने। डिजिज र डिसअर्डरमा ठिक्क फरक छ, ठिक्क उल्टो हुन्। डिजिज लाग्नलाई चाहिँ बायोटिक फ्याक्टर चाहिन्छ, डिसअर्डर हुनलाई एबायोटिक फ्याक्टर चाहिन्छ, एउटा फरक। डिजिज आर ट्रान्सफर फ्रम प्लान्ट टु प्लान्ट, डिसअर्डर आर नट ट्रान्सफर फ्रम प्लान्ट टु प्लान्ट, अर्को भयो। त्यसरी बुझ्नुपर्छ।
नम्बर 11 जस्तो कुनै पनि अब हामीले हेर्दाखेरि बिरुवा पुरा पहेँलो भयो भने बिरुवा के को कारणले पहेँलो भयो जस्तो प्रायः बिरुवालाई चाहिँ नाइट्रोजनको कमी हुँदा पहेँलो हुन्छ बिरुवा रोग लाग्यो हो त्यो डिज हो कि डिसअर्डर हो त हामीले छुट्याउनु पर्यो त्यहाँनिर यदि कुनै किराले खाएको छ रोग लागेर बिरुवा पहेँलो भएको छ नि द्याट इज डिजिज अब यदि बिरुवालाई चाहिँ न्युट्रिएन्टको कमी भएको रहेछ र बिरुवा पहेँलो भएको रहेछ भने त्यो डिसअर्डर त्यसरी छुट्याउनु पर्छ हामीले त्यही भएर कुनै पनि बिरुवालाई हेर्दाखेरि रोग लाग्यो हो कि डिसअर्डर भएको हो कि त्यो हामीले एकदम छुट्याउन अनिवार्य छ त्यो छुट्याउनु पर्छ हेरेर मात्रै हुँदैन कसैले यस्तो भएको छ के गर्ने भन्नु भने त्यतिकै त्यसको क्विक डिसिजन नहुन सक्छ पहिले त्यहाँ हेर्नु पर्यो कोही कोहीले भन्नु सर हाम्रो चाहिँ घरमा चाहिँ धान पुरै पहेँलो भएर आयो के गर्ने भन्छ अब धान पहेँलो चाहिँ भएको चाहिँ के को कारणले भएको छ त त्यो पहिले छुट्याउनु पर्यो रोग लागेर पहेँलो भएको हो कि किराले खाएर पहेँलो भएको हो कि वा न्युट्रिएन्ट नपुगेर पहेँलो भएको हो कि छुट्याउनु पर्यो त्यहाँनिर त्यो डिज हो कि डिसअर्डर हो है त्यही अनुसारले चाहिँ फर्दर ट्रिटमेन्ट गर्नुपर्छ अब अर्को छ नम्बर 12 मा पेस्टिसाइड पेस्टिसाइड चाहिँ कसरी छ भने पेस्ट प्लस साइड PEST पेस्ट अनि CIDE साइड दुईटा मिलेर चाहिँ पेस्टिसाइड बनेको छ है अब कुनै पनि वर्डको पछाडी सधैँ बुझ है तिमीहरूले कुनै पनि वर्डको पछाडी CIDE छ नि यहाँ साइड भनेर आएको छ भने बुझ्नु पर्यो कि त्यसले चाहिँ मार्ने काम गर्छ है द्याट इज रिलेटेड टु डेथ त्यसले मार्ने काम गर्छ जस्तो पेस्टिसाइड भनेको पेस्टलाई मार्ने पेस्टिसाइड PEST पेस्टलाई मार्ने साइड पेस्टिसाइड त्यसलाई अब ब्याक्टेरियालाई मार्नु पर्यो ब्याक्टेरिसाइड फंगसलाई मार्नु पर्यो FUNGI फंगी अनि CID साइड फंगिसाइड अब विड भनेको झारलाई मार्नु पर्यो WED विड प्लस साइड विडिसाइड तर पेस्टिसाइड भनेको चाहिँ त्यस्ता चिज हुन् त्यस्ता केमिकल्स हुन् जसले चाहिँ मार्ने काम गर्छ पेस्टलाई मार्ने काम गर्छ ती सबै पेस्टिसाइड हुन् हो जस्तो पेस्टिसाइड आर डिफाइन्ड एज एनी केमिकल or biological substance which are designed to kill or stop the growth of pests that interfere with the growth of crop shrub trees and other vegetation desired by humans here pesticide defined as any chemical or biological substance तो केमिकल पनि हुन सक्छ बायोलोजिकल सब्स्टेन्स पनि हुन सक्छ डेटा डिजाइन कसरी बनाएको हुन्छ टु किल अर स्टप द ग्रोथ अफ पेस्ट कुनै पेस्टलाई मार्नको लागि अथवा पेस्टको चाहिँ ग्रोथ स्टप गर्नको लागि कुनै पनि किरोलाई मार्नु पर्यो त्यो मार्दा पनि पेस्टिसाइड भयो अथवा किराको ग्रोथ भनेको किराको लाइफ साइकल स्टप गरिन्छ भने त्यो पनि पेस्टिसाइड भयो or pesticide are those chemicals that are used to kill or stop the growth of pest सही लेख्यो सही हुन्छ pesticide are the chemicals त्यस्ता केमिकल्स हुन् that are used to kill or stop the growth of pest कुनै पनि पेस्टलाई चाहिँ किल गर्न अनि त्यसको ग्रोथलाई चाहिँ स्टप गर्नको लागि जे पनि केमिकल युज हुन्छ those all are pesticide अब हेर द कमन पेस्ट अफ आवर फिल्ड आर अब यहाँ बुझ्नु पर्यो अब हाम्रो फिल्डमा त धेरै खालका पेस्ट हुन्छन् धेरै कुराले असर गर्छन् ती सबैले मार्नेलाई पेस्टिसाइड भनिन्छ जस्तो ब्याक्टेरिया मार्ने ब्याक्टेरिया पनि एउटा पेस्ट भयो ब्याक्टेरिया मार्नेलाई ब्याक्टेरिया प्लस CID साइड जोडिदेऊ ब्याक्टेरिसाइड BACTRI हुन्छ ब्याक्टेरिसाइड हुन्छ भाइरसलाई मार्न पनि भाइरस प्लस CID साइड गर्ने भिरिसाइड हुन्छ VIRICID भिरिसाइड हुन्छ अब फंगाईलाई पनि मार्नु पर्यो फंगाई FUNGI फंगाई प्लस CIDE साइड फंगिसाइड भयो फंगाईलाई मार्ने रोडेन्टलाई पनि मार्नु पर्यो हैन रोडेन्टलाई मार्नलाई RODENT प्लस CID रोडेन्टिसाइड हुन्छ अब मोलस्कस भनेको चाहिँ जुन स्नेलहरु छ नि संख्या किराहरु हो तिनीहरुलाई पनि मार्ने चीज मोलस्किसाइड हुन्छ बर्डको लागि पनि अर्कै हुन्छ अब मंकीको लागि अर्कै हुन्छ विडलाई मार्नेलाई विडिसाइड भनिन्छ WEDICID विडिसाइड भनिन्छ है यसरी हरेक कुरा अब यी सबै चाहिँ हाम्रो पेस्ट भयो जस्तो बर्डले पनि त हाम्रो खानेको अब खेतीबारी असर गर्छ त्यो पनि पेस्ट भयो मंकीले असर त्यो पनि पेस्ट भयो विडले पनि गर्छ झारले पनि असर गर्छ त्यो पनि पेस्ट नै भयो यी सबैले मार्नेलाई पेस्टिसाइड त्यसरी बुझ्नुपर्छ कुनै पनि वर्डको पछाडी CID साइड आयो भने मार्छ भनेर बुझ्नु पर्यो जस्तो मैले अस्ति भनेको थिएँ लोजी भन्ने बित्तिकै स्टडी भन्ने बुझ्नुपर्छ भने जस्तै साइड भन्ने बित्तिकै मार्छ भनेर बुझ्नु पर्यो है
अब नम्बर 13 मा छ weed. Weed भनेको झार. Weed are those unwanted plant which are grown out of place and out of time. त्यस्ता unwanted plant जुन प्लान्ट चाहिँ हामीलाई चाहिँदैन, unwanted plant हुन्, they are grown out of place and out of time. हामीलाई चाहिएको ठाउँमा र समयमा भन्दा फरक तरिकाले त्यो प्लान्ट आएका छन् भने तिनीहरूलाई चाहिँ weed भनिन्छ. कुनै पनि ठाउँमा चाहिँ अनवान्टेड प्लेसमा अनवान्टेड टाइममा जति पनि प्लान्ट हुन्छन् ती सबै weed भयो. Weed are those plants which are grown without human interest. हामी मान्छेको इन्ट्रेस्ट भन्दा फरक तरिकाले चाहिँ उम्रिन्छन् भने त्यो झार भयो. जस्तो हामीले चाहिँ धानबारी मकैबारी रोपेका छौँ, मकैमाथि पुरै अरू केरा के दुनियाँ उम्रियो, हाम्रो इन्ट्रेस्ट चाहिँ त्यहाँ मकै हो, तर दुनियाँ अरू केरा के उम्रियो भने त्यो सबै weed भयो. In other words, a weed is a plant which is considered as undesirable in a particular situation. अब अर्को भागमा चाहिँ के भन्न सकिन्छ भने weed are those plants, weed चाहिँ त्यस्ता प्लान्ट हुन् which are considered as undesirable in particular situation. दिएको सिचुएसनमा चाहिँ हामीलाई चाहिँ आवश्यकता छैन तर त्यो उम्रिन्छन् भने त्यसलाई weed भनिन्छ. फर एक्जाम्पलको लागि commonly available unwanted plants in farm field. जस्तो हामीले चाहिँ खेतबारी गएको ठाउँमा चाहिँ अब मकैबारीमा चाहिँ धानबारीमा चाहिँ के नयाँ नयाँ झार उम्रेका हुन्छन् नि ती सबै weed भयो. त्यस्तै अर्को कसरी बुझ्न सकिन्छ भने if there is a maize plant in wheat field, if there is a maize plant in wheat field, then in that condition maize is considered as wheat in wheat land. अब यहाँ अघि के भनेको थियो भने unwanted plant out of place and out of time भनेको थियो नि, यहाँ बुझ्नु पर्यो. if there is a maize plant in wheat field, हामीले चाहिँ गहुँबारी छ, गहुँबारी गहुँ रोपेको छौँ तर त्यहाँ चाहिँ एउटा मेजको प्लान्ट चाहिँ त्यहाँ चाहिँ उम्रियो, गहुँबारीमा मकै उम्रियो, पुरै गहुँ भएको ठाउँमा चाहिँ एउटा मकैको बिरुवा उम्रियो भने इन द्याट कन्डिसन त्यस्तो अवस्थामा मेज इज कन्सिडर्ड एज विट इन विट ल्यान्ड. त्यस्तो अवस्थामा गहुँबारीमा चाहिँ त्यो मकै एउटा मकैको बोटलाई हामी विट भन्छौँ. किन हामीले त्यहाँ चाहिँ गहुँ रोपेका छौँ, त मकै रोपेका त होइन, अनि चाहिँ आउट अफ प्लेस एन्ड आउट अफ टाइम अनवान्टेड प्लान्ट हो क्या त्यो त्यतिखेर. त्यही भएर अब यदि मकैबारी थियो, मकैबारीमा चाहिँ मकै नै मकै भएको बोटमा चाहिँ 5-7वटा चाहिँ गहुँको बोट उम्रियो भने त्यस्तो बेलामा चाहिँ गहुँ चाहिँ मकैको लागि विड भयो, किनकि त्यो चाहिँ अनवान्टेड प्लान्ट हो त्यतिखेर. त्यसरी बुझ्ने है. तर विड भनेको चाहिँ अनवान्टेड प्लान्ट आउट अफ प्लेस एन्ड आउट अफ टाइम, यो दुईटा कुरा छुट्याउनु हुँदैन. विड भन्दाखेरि आउट अफ प्लेस र आउट अफ टाइम चाहिँ हामीले छुट्याउनु हुँदैन. हामीले हामी चाहिएको ठाउँमा पनि हुनु भएन, त्यो टाइममा पनि उम्रेका जति पनि प्लान्ट छन् ती सबै विड भयो, अनवान्टेड प्लान्ट हुन् तिनीहरू. त्यसरी नम्बर 14 मा चाहिँ इन्टोमोलोजी. इन्टोमोलोजी भनेको इट इज अ ब्रान्च अफ साइन्स हैन, ग्रीक वर्डबाट आएको छ यो. इन्टोमोन भनेको इन्सेक्ट, लोगिया भनेको स्टडी. इन्टोमोलोजी भनेको चाहिँ बायोलोजिकल साइन्स विच स्टडी अबाउट इन्सेक्ट. इन्सेक्टको बारेमा चाहिँ स्टडी गर्ने साइन्सलाई इन्टोमोलोजी भनिन्छ. इन्टोमोलोजी चाहिँ दुईटा ग्रीक वर्डबाट आएको छ, एउटा इन्टोमोन अर्को अनि अर्को लोगिया हैन. इन्टोमोन र लोगियाबाट चाहिँ इन्टोमोलोजी भएर आएको. यसले चाहिँ इन्सेक्टको बारेमा चाहिँ स्टडी गर्ने साइन्स हो इन्टोमोलोजी. अब अर्को छ 15 प्याथोलोजी. प्याथोलोजी भनेकै द वर्ड प्याथोलोजी डिराइभ्ड फ्रम ग्रीक वर्ड प्याथोस मिनिङ सफरिङ एन्ड लोजिया मिनिङ स्टडी. सफरिङ भनेको चाहिँ बिरामी, बिरामीको बारेमा चाहिँ स्टडी गर्ने साइन्स हैन. सो द्याट प्याथोलोजी इज अ ब्रान्च अफ साइन्स विच स्टडी अबाउट डिजिज. रोगको बारेमा स्टडी गर्ने साइन्स चाहिँ प्याथोलोजी. तर हामीले प्याथोलोजीमा चाहिँ रोगको बारेमा पढिन्छ, इन्टोमोलोजीमा चाहिँ किराको बारेमा पढिन्छ. अब प्याथोलोजी र इन्टोमोलोजी दुईटै चाहिँ फेरि प्लान्ट प्रोटेक्सनमा आउँछन्, किनकि बिरुवालाई चाहिँ रोग पनि लाग्छ किरा पनि लाग्छ, दुईटै हुन्. प्याथोलोजीमा चाहिँ डिजिजको बारेमा पढिन्छ, इन्टोमोलोजीमा चाहिँ इन्सेक्टको बारेमा पढिन्छ. यो दुईटै भनेको चाहिँ फेरि प्लान्ट प्रोटेक्सन भित्र आए. त्यसरी बुझ्नुपर्छ है. If the word pathology is used to study about plant disease, then it is called phytopathology, plant pathology. प्याथोलोजी भनेको त रोगको बारेमा पढिन्छ, चाहे प्लान्टको चाहे एनिमलको, जसको बारेमा रोगको बारेमा पढ्नलाई प्याथोलोजी भनिन्छ. प्लान्टको रोगको बारेमा पढ्नलाई चाहिँ प्लान्ट प्याथोलोजी. अनि प्लान्ट प्याथोलोजीलाई चाहिँ हामी फाइटोप्याथोलोजी पनि भनिन्छ. काहीँका चाहिँ प्लान्ट प्याथोलोजी भन्नु र फाइटोप्याथोलोजी भन्नु एउटै हो. फाइटो भनेको PHYTO, फाइटो भनेको प्लान्ट हो है. प्लान्ट मे सफर फ्रम मेनी काइन्ड्स अफ डिजिज कजिङ एजेन्ट सच एज फङ्गाई, ब्याक्टेरिया, भाइरस, निमोटोड एक्सेट्रा. प्लान्टलाई धेरै खालका रोग लगाउँछन्.
त्यसरी बुझ्ने। ल आजको टाइम पनि ठ्याक्क सकियो। यो सबै मजाले पढ्ने, यो भिडियो म तिमीलाई दिन्छु। अब नबुझेको कुरा फेरि मलाई सोध्ने। है हुन्छ सर।